अब के हुन्छ भगवानले चाहिँ नि सुग्रीवलाई सुन्नुभयो, लक्ष्मणजीले रामजीको कथा सारा चाहिँ नि सुग्रीवलाई सुनाउनु भयो, मित्रता भयो, अब प्रत्यार पनि भयो। मैले सबै कुरा भनेको छैन, एकदम छोटो गरी भनेको छु, भन्नुभयो यहाँ धेरै कुरा छन्। अनि भगवानले चाहिँ नि भन्नुभयो, अब ठिक छ त एकचोटि गएर बालीलाई तपाईँ बोलाउनुहोस् त, म एकै बाणामा चाहिँ नि खत्तम पारिहाल्छु नि भन्नुभयो। लो भनेर हनुमान, सुग्रीव, राम, लक्ष्मण, नल, नील, जाम्बवान, सबैभन्दा अगाडि त सुग्रीवलाई, अनि त्यसपछि रामजी, रामजीको अगल बगलमा हनुमान, लक्ष्मण इत्यादि सबै भएर चाहिँ नि भए। उहाँ पुगेपछि एउटा रुखमा चाहिँ नि भगवान् बस्नुभयो, सबैलाई साथमा लिएर सुग्रीवलाई गएर जाऊ तिमी बोलाऊ, म एकै बाणामा खत्म पार्छु, चिन्ता गर्नु पर्दैन भन्नुभयो भगवान्ले। लौ भनेर सुग्रीवले चाहिँ ठुलो आवाज गरेर चाहिँ नि गर्जना गरे, त्यो गर्जनाले ती चराहरू, उडेका चराहरू छन् तल खेर, त्यस्तो गर्जना गरे, अनि त किस्किन्दा नै थर्कमान भयो। अनि बाली हतरपत्त राजासँग आफ्नो पत्नी ताराका साथमा थियो, उठो र जुर गुराएर उठेर चाहिँ नि सुग्रीवको गर्जना सुन्ने बित्तिकै आँखै देखेन उसले त, ए आज फेरि मलाई चाहिँ नि धम्किदिने रहेछस् भन्दै जब निस्किएको थियो, तर दौडेर गएर दुइटा खुट्टा अगाडि हाले र हो नजानु भने शत्रु वा कराइले चाहिँ यो नजाउँ मान्छे भन्दै मार ताराले हटाएर चाहिँ नि दौडेर आएर हान्यो मुक्काले सुग्रीवलाई, एक मुक्का कस्तो, सुग्रीवले पनि हाने, रामजीको बलमा आएको हो। दुई भाइले चाहिँ नि मक्का मक्की जब गरेका थिए, रुखे रुखेर पनि हान्न थाले, ढुङ्गाले पनि हान्न थाले, अनि बालीले साह्रै योग चलेर बडा जोरसँग हाल्यो, बाली तर्साई मात्रै राखेका थियो, भाइले किन मारिहाल्नु भनेर मर्ने गरे नै हानो, हानेपछि सुग्रीव बेहोस भएर भागे, भगवान्ले बाण छोड्नु भएन, सुग्रीव भागे दौडिन। अब रामजीले त बाण छोड्नु भएन, सबै चुपचाप छन्, हनुमान, जाम्बवान हेरिरहेछन्, लक्ष्मण पनि चुपचाप छन्, भगवान्लाई छोड भन्नु भएन, आफूले हान्नु भएन, के गर्नु, चुपचाप हात जोडिरहेछन् सबै। अनि भगवान् उठेर चाहिँ जानुभयो मितको पछि पछि लाग्दै, सुग्रीव त उहीँ पुगे, जब रामजी जानुभयो अनि पल्तिर भैँतिर हेरेर हेर्न पनि उसलाई लाज भयो नि, हजुरले पहिले नै चाहिँ नि म बालीलाई मार्दिनँ भने अब भइहाल्थ्यो नि, मलाई शत्रुको हातबाट मराउनलाई किन पठाएको, मैले भने होइन त्यो मेरो शत्रु हो दाजु होइन भने होइन, मलाई विश्वास दिलाएर म विश्वासमा पुरी, मैले विश्वास गरेँ हजुरको, आज मलाई यत्रो विश्वासघात गर्ने भनेर पोखेँ, रुन थालेँ धुरु धुरु। भगवान् भन्नुहुन्छ सखे नरिसाउनुहोस् न, सुन्नुहोस् मेरा कुरा, तपाईँलाई र बालीलाई शिर पुछाडि एउटै रूप देखेँ मैले, अनि मैले बाण छोड्दाखेरिमा तपाईँलाई लाग्यो भने मैले के जवाफ दिने, दुनियाँमा मेरो कत्रो बदनाम होला, अनि मित भनिसकेपछि उसको रक्षा गर्ने ठाउँ उसलाई चाहिँ बाण हानेर मार्नु, यो दोषबाट बस्नको लागि मैले तिर छोड्न सकिनँ, तपाईँ नरिसाउनुहोस् न, अब तपाईँ जानुहोस्, अब पनि मैले चाहिँ बालीलाई जिउँदो छोडेछु भने अनि मलाई जे नै भन्नुपर्छ भन्नुहोस्, नरिसाउनुहोस् तपाईँ, हेर्नुहोस् मलाई भ्रम भयो, तपाईँ बाली ठ्याक्कै एउटै रूप, मैले कसरी चाहिँ नि त्यस्तो भ्रमले गर्दा पो मैले चाहिँ नि, अनि सुग्रीवले के भनेको थियो भने बाली परमप्रिय जासु प्रसादा भनेको थिएँ, त्यहाँ बिचमा छडिक भइरहेको त्यहाँ मसानो भइरहेको आएर, आहा प्रभु अब त आजसम्म त बालीलाई मैले शत्रु भनेको थिएँ नि, हजुरको कृपाले अब त मेरो चाहिँ नि छैन शत्रु मित्र कोही, अब त सदा सर्वदा म हजुरको भजन गरौँ प्रभु कृपा गर्नुहोस् पनि भनेको थिएँ, वैराग्य पनि देखाएका थिए सुग्रीवले, अब त्यसो भन्दा भन्दै है बाली परमै त जासु प्रसाद आए भन्दा भन्दै दाजुलाई मार्दा कति ठुलो दोष लाग्ला,
अप्ठ्यारो पनि परेकै परेन है एउटै दाजुभाइ चाहिँ आखिर तेल पानी एकै एकतिर बाहिर होला भोलि दुनियाँले पनि बदनाम गर्ला भगवान्ले धेरै कारणले किन हो किन त्यहाँ बाढ छोड्न सक्नुभयो हेर्नुहोस् र अब चाहिँ नि भगवान्ले भन्नुभयो अब पनि मैले यस्तै भुल गरेँ भने मलाई जे जे भन्नुपर्छ भन्नुहोस् एकचोटि नै माफ गर्नुहोस् म तपाईँलाई केही चिन्ह गरेर पठाउँछु भनेर एउटा गदपुष्पी भन्ने एउटा लहरा क्या खेतदेखि लिएर टुप्पैसम्म झकमक्क फुलेको एउटा लहरो ल्याएर हनुमानजीले लहर ल्याउनु भयो लक्ष्मण र हनुमान भएर सुखदेवलाई बेसकरी कस्दै यहाँदेखि यतातिर माला लगाइदिए त्यो युद्ध गर्दा पनि नखुसिनी गरी कसे र फुलेको चाहिँ नि कोइराला रुख जस्ता भए सुखदेव कोइरालो फुलेको चाहिँ नि रमाइलो हुँदैन त सबै बुझ्छ नि ह त्यस्तै भए अब रामजीले विश्वास दिलाएपछि त्यसको बारे गए गएर फेरि गर्जे उफ्रे जब उफ्रेका थिए अब त बाली त बस अन्धो भयो है बस कतै केही नहेरिकन चाहिँ नि जब अहङ्कार बस निस्केको थियो ताराले रोकिन् पक्नुहोस् जानु हुँदैन भने छोट नगर भनेर भावको कारण मेरा कुरा सुन्नुहोस् भने नानी ए त्यो सत्रलाई अहिले मारेर आउँछु के को चाहिँ नि आज शत्रु कुण्डी त म यहाँ डराएर बस्छु के कुरा गरेँ कि भन्दै थियो कुरा यो होइन कुरा अर्कै छ मेरो छोरो अङ्गदले भनेको उनको पासमा दुईवटा वीर आएका छन् उनीहरूले चाहिँ नि तेरो रक्षा हामी गराउन लैजा बोला भनेका छन् यो कुरा छ त्यसो भएको हुँदा ती सामान्य वीर होइनन् सुग्रीव जस्तो चलाख कोही छैन यो दुनियाँमा सुग्रीव सितिमिति आउँदैन अहिले भर्खर तपाईँको थप्पड खाएर गएको सुग्रीव अहिले अहिले आउँछ भोलि जानु होला अहिले नजानुहोस् यदि मेरो चाहिँ नि यदि मैले तपाईँलाई रिजाउन सकेको छु मैले सेवा गर्न सकेको छु भने मेरो एउटा वचन मारिदिनुहोस् भनेर हुन सम्मान गरिन् ताराले अनि प्रिय भनौँ रिसाएन सुन रघुनाथै आउनुभएको भए म उहाँको पाउ समाइहाल्छु उहाँको पाउमा पर्छु अनि तिमीले जे भने त्यही गर्छु सुग्रीवलाई ल्याएर तुरुन्तै सबै राज्य दिए भने पनि दिन्छु म यदि उहाँले भन्नुभएछ भने र उहाँको पनि सहयोग बस पाँच मिनट म सीता रावणलाई ल्याउँछु नि पाता कसेर गरिहाल्छु होइन सुग्रीवलाई ल्याएको रहेछ भने त्यसलाई चाहिँ म बिताइकन छोड्दिनँ ल छोड भनेपछि तारालाई पनि अलिकति आश्वासन भयो तैपनि उनको आत्माले मानेको थिएन अब मान्नै कर लाग्यो के गर्ने र गए बारी खोल्दै गए दुई भाइ लडे धेरै बेरसम्म लडे अब हुँदा हुँदा त के भयो भने सुग्रीवको बल घट्दै गयो शिथिल हुँदै गए बारी अब उत्तिकै छ है अनि भगवान्ले यसो हेर्नु अब यो तानस्तानी कसको हुँदैन त्यतिखेर त बाली पनि वा अर्को चाहिँ तिम्रो झलझलाकारको माला लगाएर आएछ नि त सुग्रीवलाई नम्बरी छोड्दिनु भन्ने त्यस्तो उसले गरेर माला लगाएर आएको रहेछ उता बाली पनि इन्द्रले दिएको माला डराएको त सुग्रीव पनि अर्को माला लगाएको अब त ठ्याक्कै चाहिँ नि मालाबाट छुट्यो नि त छुट्टिएपछि भगवान्लाई पनि ब्रह्मेन्द्र बास यस्तो दिव्य चाहिँ नि बर अनुसन्धान गरिकन छोड्नुभयो कि बालीको चाहिँ नि हृदयमा गएर ड्याङ न चाहिँ त्यो बाण बालीलाई उछिट्याउँदै लगेर पृथ्वीमा चाहिँ जब गाडियो बाली खतम नारायण हरि भयो आवहत परमाम गतिम भगवान्को त्यो सार्ने धनुषबाट छुटेको बाणले बालीलाई परम पद प्रदान गर्यो बाली जब गिर्यो गिरेपछि राम लक्ष्मण त्यहाँबाट झुरुक्क उठेर बाली गिरेको ठाउँमा जानुभयो तब तक बालीले पनि बेहोसबाट पनि अलिकति होसमा आएर आँखा घुमाएर यसो हेरेको राम लक्ष्मण अगाडि सुग्रीव अगाडि हनुमान अगाडि जाम्बवान सबैलाई अगाडि देखेर अनि बालीले आँखा घुमाएर भन्यो मै बैरी सुग्रीव प्यारा म बैरी सुग्रीव प्यारो भयो प्रभु मैले के चाहिँ अपराध गरेको थिएँ र मलाई यसरी मार्नु भयो एउटा वचन है
अब यहाँ के भन्छ बाली भने नि पृथ्वीको लागि सुन चाँदीको लागि नारीको लागि कसैसँग बहिर भाग पर्छ अरे तपाईँको पृथ्वी पनि मैले हरण गरेका थिइनँ साँधमिच्या पनि थिइनँ तपाईँको सुन चाँदी पनि मैले ल्याएको थिइनँ तपाईँकै नारीलाई पनि मैले ल्याएको त होइन रा हजुरकै नारीलाई त रावणले लग्याएँ त्यतिका लागि हजुर सुग्रीवसँग जानुभएको छ मसँग आउनुभएको भए त म एकैछिन ल्याइदिइहाल्थेँ नि त्यो रावणलाई पनि ल्याउँथेँ सीताजीलाई पनि ल्याइदिने भने म कुन चाहिने अपराध मैले गरेर मलाई दण्ड दिनुभयो त प्रभु पहिले सामान्य रूपमा यसरी सोध्यो उसले हजुरको पृथ्वीमा मैले केही हस्तक्षेप गरेँ कि हजुरको सम्पत्ति ऐश्वर्यमा हस्तक्षेप गरेँ कि हजुरको पत्नीको लागि मैले के हस्तक्षेप गरेँ कि इत्यादि उसले पनि पुरा नीतिपूर्वक चाहिँ प्रभुले सोध्यो अनि तपाईँले यसरी मलाई व्याधाका चाहिँ लुकेर जो मार्नुभयो कुनै सज्जनहरूको सभामा तपाईँलाई कुनै सज्जन विद्वानहरूले सोधेमा के उत्तर दिनुहुन्छ छ केही उत्तर छ भने म पनि सुनिहालौँ न त पनि भनौँ बालीले अनि भनेपछि अनि भगवान्ले भन्नुभयो के भन्नुभयो भने हे बाली वृद्धहरूको सङ्गत नगरिकन तिमी बाँदर चञ्चल बाँदरहरूको सङ्गतमा बसेर तिमीले यस्ता कुरा कसरी बुझ्न सक्छौ तिमीले बुझ्न सक्दैनौ धर्म धर्मको व्यवस्थाको कुरा जुन अपराधमा मैले तिमीलाई दण्ड दिएको छु सुन प्रष्टसँग म बताउँछु हेर यो समस्त पृथ्वी चराचर इक्ष्वाकु वंशी राजाहरूको एक यदि भूमिकै कुरा गर्छौ भने इक्ष्वाकु वंशी राजाहरूको यो पृथ्वी अहिले यतिखेर महाराज दशरथको आदेश आज्ञा अनुसार हुकुम अनुसार भरत महाराजा राजपदमा छन् वयम उनीको आज्ञाले हामीहरू वनेचर जङ्गलको चाहिँ न्याय अन्याय देख्नुको लागि जङ्गलमा आएका छौँ उनीको आज्ञा अनुसार र म धर्मको चाहिँ आचरण गरेर हिँडेको धर्मको रक्षा गर्न जन्मेको व्यक्तिले तिमी जस्ता अन्यायी अधर्मीलाई दण्ड दिनु यो शास्त्र विहित कर्म हो हेर शास्त्रले यसो भनेको छ भनिकन उहाँले बालीका सारा दोषहरू देखाइदिनु भयो है अन्तिममा फेरि अरू कुरा पनि दोषहरू देखाउनु भयो तपाईँहरू सबैले खाना खुना चाहिँ बचाउनै परेन है दोषहरू देखाएर अन्तिममा के भन्नुहुन्छ भने राजाहरू सिकार खेल्दा खेलनमा लुकेर पनि हान्छन् समाएर पाता फर्काएर पनि मार्छन् उनीहरूको इच्छा हो बालीले त यो पनि भन्यो पञ्च पञ्च नखा भक्सा म बाँदरलाई सत्पुरुषहरूले मार्दैनन् मारे पनि मेरो छाला काम लाग्दैन किन चाहिँ नि मलाई मार्नुभयो त अब मलाई मारेर के गर्नुहुन्छ तपाईँहरू त माछा मासु पनि नखाने अब बाँदरको त पुरै छ नि बाँदरको मासु कोही पनि खाँदैन अनि मलाई मारेर के गर्नुहुन्छ कति कति उसले मरेका अर्को थाप्ने कुरा है भन्नुहुन्छ भगवान् कि हे बाली तिमीलाई हामीले दण्ड दिनको कारण त्यही हो अर्को कुरा राजाहरूले सिकार खेल्दा खेल्दा लुकी छिपी उनीहरू इच्छापूर्वक छ नि मार्छन् तिमी त एक किसिमले छ नि बाँदर भनेर आफूलाई भन्दैछौ यदि बाँदरै हो भने यो पनि राजाहरूले गर्छन् राजाहरूलाई कुनै दोष लाग्छ भनेर कुनै शास्त्रमा लेखेको छैन र नवयम भगवान् भन्नुहुन्छ हे बाली हे बाँदर हामी पनि स्वतन्त्र छैनौँ बुझ्यौ हामी पनि शास्त्रको अधीनमा छौँ शास्त्रले भने बमौजिम हामी अपराधीलाई दण्ड दिन्छौँ निरपराधीलाई धर्म संस्थापनका लागि उत्साह बढाउने काम गर्छौँ भनेर सबै कुरा छर्लङ नपारेर भगवान्ले भनेपछि मैले हजुरको बाणको चाहिँ नि वेदनामा के भनी के सबै क्षमा पाऊँ माफ पाऊँ प्रभु म अपराधी हुँ मैले माने म सज्जनहरूबाट निन्दित पनि हुँ अब उपरान्त हजुरले ममाथि कृपा गरेर मलाई पनि अब बाटो त मिल्ला नि मलाई भन्नुभयो तिमीले चिन्ता गर्नु पर्दैन तिमीले जति पाप गर्यो त्यो सबै राजाहरूबाट दण्ड पाएको होला तिमी निर्मल भयौ अब जाऊ सिद्धमुनि
योगेश्वर तपस्वी ज्ञानी धर्मात्मा जानी पदमा तिमी जान सक्छौ जाऊ अथवा तिमीलाई बाँच्ने इच्छा छ भने बचाउँछु पनि भन्नुभयो भनेपछि अनि बाली भन्छन् प्रभु अब मलाई बाँच्ने इच्छा छैन अब सक्कली रूपमा आएर बाली के भन्छन् भने हजुरको हातबाट मर्ने इच्छाले म आएको ताराले रोक्दा रोक्दै आएको अब हजुरले ममाथि कृपा गरेर म समान शक्तिशाली मेरो छोरो अङ्गदलाई अपनाउनुहोस् सुग्रीव मेरो भाइले तारालाई र अङ्गदलाई हेप्न नपाउन् यति रामजीसँग मागेर रामजीको हातमा छोरो सौँपे अहमलाई रामजीको अगाडि समर्पण गरे मम भन्ने जो ममता हो नि ममताको बन्धन छोरालाई र पत्नीलाई रामजीको हातमा कुरा भन्नुभयो आफूलाई पाहुमा पत्नी र छोरालाई रामजीको हातमा सौँपे बारीले भगवान्ले भन्नुभयो बाँच म तिमीलाई बचाइदिन्छु इच्छापूर्वक बाँच अब इच्छा छैन प्रभु हजुरको हातबाट मर्नु हुनु त यति गरेँ मैले किन बाँच्छु मैले पहिले जो नजानेर भने वेदनामा सहन नसकेर क्षमा गर्नु होला भनेपछि तिमी निर्मल भयो जाऊ राजाले दण्डित भएका पुरुषहरूलाई नर्क जानु पर्दैन तिम्रो कर्मद्वारा त तिमी दुनियाँको निन्दित र नर्क जाने काम गरेका थियो तिमीले अब जानु पर्दैन भनेपछि अनि बालीलाई ओ अङ्गदलाई बोलाएर ओइ जसरी मसँग व्यवहार गर्थेस् काकासँग त्यसरी व्यवहार गरेछ भने त मार्दैन जाने तँलाई छोरालाई सम्झाए सुग्रीवलाई बोलाएर ए सुग्रीव सुन मलाई दोष नदे तेरो र मेरो एकैचोटि सुख भोग गर्ने तकदिरमा थिएन बुझिस् यो भविष्यले चाहिँ नि यस्तो गरायो म मर्ने बित्तिकै यो माला जान्छ स्वर्गमा म छँदै यो माला लगाइहाल्छ भने पहिले बालीले सुग्रीव भाइलाई अनि बालीको आज्ञा पाएर सुग्रीवले माला झिकेर आफैले लाए है अनि त्यतिखेर माला लगाइसकेपछि सुग्रीवका शत्रुहरूसँग गएर नमिल्नु कुरा पनि नगर्नु जो सुग्रीवका शत्रु छन् तीसँग नमिल्नु सुग्रीवले जे भन्छ त्यो मान्नु र सुग्रीवलाई रिझाएर बस्नु भनेर छोरालाई सुग्रीवलाई सुग्रीव रामजीका अगाडि के गर्छु भनेको छ त्यो गर्ने गरिनेस् भने आज जुन बाणले मलाई मार्छन् नि मारिया छन् नि त्यही बाणले तँलाई मार्ला नि बुझिस् म त एउटालाई मारेँ तँमाथि बाण चलाउनु पर्यो भने त किसिमै रहँदैन नि कोही रहँदैन त्यो काम गर्ने उनको कृपाबाट त राजा पनि बन्न सक्छ सुख पनि पाउँछ अन्यथा तैँले के पनि गति पाउँदैनस् नि तैँले बाटो पाउँदैनस् हेर यति चाहिने कुरा मैले भनिदिएँ भनेर बालीले प्राण छोडे कुरा भन्नुभयो बालीले प्राण छोडेपछि अनि त्यहाँबाट तारा विलाप गर्न लागिन् ताराले जब विलाप गरेन हनुमानले सम्झाउनु भयो हे भद्रे हे कल्याणी जुन बाटो आज बाली गयो भोलि हामी हेरे पनि त्यही बाटो जान्छौँ किन सोच गर्छौ यो सोच गरेर केही हुनेवाला छ र अब जो कर्तव्य हो त्यो गर छोरालाई छन् युवराज पदमा चाहिँ नि अभिषेक गर भन्नुभयो हनुमानजीले के भन्थ्यौँ तारा हनुमान यी कुरा नगर बालीको राज्य सुग्रीवले गर्छन् भाइको अधिकार हुन्छ छोराको अधिकार हुँदैन हे हनुमान यस्ता कुरा तिमी नगर भनेर ताराले उतिखेरै भन्थिन् ताराले त्यति भनेको सुनेर सुग्रीवका आँखाबाट बडबडी आँसु आयो अनि भगवान रामचन्द्रसँग प्रभु मलाई त चाहिँ नि यो भाउजूको र भतिजाको चाहिँ नि कुरा सुन्दा र यिनको अनुहार देख्दा अहिले चाहिँ नि के गरी चाहिँ यो आत्महत्या गरेर मरौँ भन्ने भयो सबै कुरो उचित काम जति बालीले गरौँ अनुचित काम जति मैले गरेँ प्रभु मलाई जतिखेर उसले बेहोस पारेर मूर्छा पारेर चाहिँ नि हान्यो नि त्यतिखेर जा तँलाई मार्दिन अब यो साहस नगर भनिएको थियो तँलाई चेतावनी दिएको छु यो साहस नगरेस् भनिएको थियो उसले मलाई मार्ने इच्छा चाहिँ गरेको थिएन मैले त मराएँ प्रभु म चाहिँ नि ज्यादै कृतज्ञ र पापिष्ठ हुँ मलाई चाहिँ नि मैले हजुरलाई मित्र भन्नु पनि अब मलाई लाज लाग्यो जति काम राम्रा काम जति उसले गरौँ नराम्रा काम जति मैले गरेँ यस्तो चाहिँ नि जीवन म राख्न पनि चाहन्न भन्न थालेँ सुग्रीव भन्न थालेँ अब हेर्नुहोस् कुरो त हो पनि
बाली जति को राम्रै कुरा गरौ अन्तिममा ती कुरा सुन्दा नि सुग्रीवलाई क्या पनि अब बाली त गइगो है धिक्कार श्रीरामजीले पनि के सम्झनी भयो होला है कस्तो दुष्ट रहेछ है मेरो मित भन्ने पो सम्झिनु भयो कि भन्ने पनि भयो सुग्रीवले त साक्षी नै भएर आज्ञा आयो अनि सुग्रीवलाई भगवान् भन्नुहुन्छ मिज्यू हजुरले भनेको कुरा सबै कुरा ठिक होता पनि भन्नुहुन्छ होता पनि रघुनाथ चाहिँ बालीलाई पनि मार्नुभयो आखिर सुग्रीवलाई पनि राज्य राजा बनाउन सक्नुभएन के चाहिने गर्नुभयो त खोइ इक्ष्वाकु वंशी राजाहरूको चरित्र जस्तोमा रामजीको चरित्रमा देखिन भन्छन् मेरो चरित्रमा दाइ लाग्छ त्यसो भएको हुँदा सुग्रीव अब यी सबै कुरा छोडिदिउँ यो किष्किन्धा नगरी पनि हजुरको अधीनमा छ सारा चाहिँ यी पशु जाति पनि हजुरको अधीनमा छन् हजुरले यो कुरा चाहिँ नगर्नुहोस् अब र यतिखेर गर्नुपर्ने जो कर्तव्य हो त्यो चाहिँ तपाईँ पालन गर्नुहोस् बुझ्नुभयो यो सबै कुरा बलवान को छ भने नियति नियति यानि काल काल नै कारण छ यो सबै कुरा कालले गर्दछ तपाईँ हामी सबै स्वतन्त्र छैनौँ भनेको नै यस्ता प्रकारले धर्म र पाप भन्ने कुरा सबैको हृदयमा बस्नेवाला आत्मालाई थाहा छ कसैले जान्दैन अब जो यतिखेर चाहिँ नि परिआएको कर्तव्य हो त्यो चाहिँ नि पालन गर्नु भनेर रामजीले दिनुभयो अनि लक्ष्मणजीले रामजीको त्यो हुकुम पाएपछि अनि हुकुम दिनुभयो ल अङ्गदले यसो गर्ने फलानु बाँदरले यसो गर्ने फलानु बाँदरले यसो गर्ने बालीको ठुलो सिरिका लिएर आउने यति यति सामान लिएर आउने यसको अन्त्येष्टि कर्म गर्नु पर्यो तुरन्त एक घडीभित्रमा सबै तयार होस् भनेर चाहिँ नि लक्ष्मणजीले भन्नुभयो र रामजीले अन्त्येष्टि चाहिँ नि सबै कर्म गराउनु भयो अनि सुग्रीवलाई ल तिमी राजा बन अङ्गद भतिजालाई चाहिँ युवराज पद्माभिषेक गर भनेर आदेश दिनुभयो त्यो अनुसार सुग्रीवले गरे सारा बानर खुसी भए यतिखेर ताराले विलाप गरेकी छन् ताराको विलाप मैले भन्न सकिनँ उनले भनेकी छन् रामजीलाई प्रभु जुन बाणले मेरा पतिलाई हजुरले मार्नुभयो त्यो बाण हानेर मलाई मार्नुहोस् तपाईँले नारी हत्या गरेको दोष तपाईँले लाग्दैन किनभने तपाईँ कुमारलाई आफ्नो पत्नीको वियोग हुँदा जति दुःख हुन्छ नि आफ्नो पति कुमार पतिको चाहिँ नि वियोग हुँदा पत्नीलाई जति दुःख हुन्छ त्यो दुःखको अनुभव हजुरलाई भएको हुँदा हजुरलाई पत्नी दान गरेको पुण्य मिल्ने छ त्यही कारणले मलाई मार्नुहोस् प्रभु भनेर पत्नीले चाहिँ नि रामजीलाई अब भनिन् त्यहाँ अब के भनिन् है भनेपछि अनि रामजीले बहुत गम्भीर वाणीमा चाहिँ नि सम्झाउनु भयो तारालाई दुई चार वाक्य रामजीको सुन्ने बित्तिकै तारा शान्त भइन् सबैजना मिलेर बालीको अन्त्येष्टि गरे अनि सुग्रीव राजा भए सबै प्रजाजन खुसी भए यस्ता प्रकारले प्रभु बस्नुभएको थियो प्रवर्षणगिरीमा धेरै दिनसम्म सुग्रीव आएनन् रामजीको खबर लिएनन् अनि एक दिन चाहिँ नि हनुमान गएर सुग्रीवलाई सम्झाउनु भयो बाली त खालि टन्न खान्छ तिनै रानीहरूसँग चाहिँ लडपट्टिएर बस्छ रामजीको पनि वास गर्दैन रामजीको कार्य पनि बिर्सियो भनेर चाहिँ नि हनुमानजी गएर महाराज तपाईँले तपाईँको उपकार रामजीले गर्नुभयो आफ्नो ज्ञानको बाली लगाएर तपाईँले त रामजीको कार्य पनि बिर्सिनुभयो चार महिना बर्खा पनि बितिसक्यो महाराज अब रामजीको कार्यपट्टि ध्यान दिने हो कि भनेर हनुमानले अब धेरै सम्झाए सम्झाएपछि ओहो हनुमान तुरन्तै 10,000 बाँदरलाई पठाइहाल पुरा पृथ्वीका बाँदरहरूलाई बोलाऊ भनेर चाहिँ आज्ञा दिए सुग्रीवले हनुमानले 10,000 बाँदर दौडाए ल यति बाँदर यो पहाडमा दौ यति बाँदर यो पृथ्वीभरिका जहाँ जहाँ बाँदर थिए त्यहाँ त्यहाँ चाहिँ पठाए ती बाँदर सबै गएर चाहिँ सुग्रीवको आदेश अनुसार सबै अब चाहिँ नि आफ्नो आफ्नो के सामान सामग्री लिएर आउनुपर्छ आउँदै थिए यतापट्टि रामचन्द्र यसो ध्यानमा बस्नुभएको थियो लक्ष्मणजी फलफुल लिएर आउनुभयो र प्रभुलाई यसो हेर्नुभयो अन्त बारम्बार त लक्ष्मणजी भन्नुहुन्थ्यो दाजै अब यो चाहिँ बर्खाकाल प्रतीक्षा गर्नुहोस् बाँदर सुग्रीवले अवश्य पनि हाम्रो कार्य चाहिँ ध्यानमा राखेका छन् भन्दै हुनुहुन्थ्यो जब वर्षाकाल बित्यो नि अनि रामजीको चेहरा देखेर लक्ष्मणलाई पनि दिक्क लागेर दादैज्यू
वर्षाकाल त बित्यो खै बानर रास्ता वास्तै पो गर्दैनन् त भन्दा रामजी भन्नुहुन्छ बाबु म एक्लो राक्षसले त नि स्त्री हरण गरेको मेरा भाई बंधु पनि उहाँ अयोध्यामा छन् टाढा छु साधन पनि केही छैन एक्लोलाई त सबैले हेपिहाल्छन् नि बाबु यसले के गर्न सक्छ र भनेर सुग्रीवले चाहिँ मेरो कारी बिर्सेका हुन् तर चेतावनी दिन्छु हिजो मैले चाहिँ जुन बाणले चाहिँ नि बालीलाई पठाएको थिएँ नि आज त्यही बाणले चाहिँ नि त्यही बाटो पठाइदिन्छु सुग्रीव त्यो दुष्टलाई अब कहाँ माथि राख्छ र बुझ्यो मतलब फ्याट्ट बोल्नुभयो अनि त लक्ष्मणलाई त के चाहियो आगा घिउ धेरै घिउ पऱ्यो भने त फेरि आगै नै छ नि है बेस प्रज्वलित भइहाल्नु भयो लक्ष्मण त क्रोधको मूर्ति प्रलयकाले अन्तिमको काला कालाग्नि क्रोधाग्नि त उहाँबाटै यो जगत भस्म हुन्छ सेकेन्ड वर्डमा त्यस्तो हुन्छ नि त हे लक्ष्मणको शिर पुच्छा पाउदेखि शिरसम्म चाहिने क्रोध कालाग्नि रुद्रपटले भइहाले प्रभु अहिले त्यस पुस्तलाई म खत्तम पार्छु भनेर थालिहाल्नु भयो जब अब यो गर्छु भनेर लक्ष्मणले भनेको थियो फेरि गर्ने अब भगवान् भन्नुहुन्छ बाबु त्यो त मितो हो नि तिमी हामीले रिसाउनु हुँदैन रिसलाई आफ्नो अधीनमा गरेर विवेकले काम गर्नुपर्छ त्यसलाई तर्साएर ल्याऊ भाग लाने तिमीले फेरि यसो रिस देखाउ लाएर त्यो त भाग्छ भाग्यो भने त फेरि काम बर्बाद भइगयो नि त्यो भगुवा छ बानीदेखि भागेर उहाँ बसेको थियो अहिले पनि तिमीले रिस देखाऊ त भइहाल्छ नि त्यसो होइन त्यो नभए फेरि कसले बाघेर बटुल्ने होइन सहयोग हामीलाई चाहिएकै छ त्यसो होइन तर्साउ त्यसलाई तर्साएर चाहिँ नि ठिक निहुराएर त्यसको अहङ्कार तोडेर त्यसको दर्पघमण्डलाई चाहिँ नि सेखीलाई तोडेर यहाँ लिएर आऊ न अनि गरौँला कुरा भनेर भगवान्लाई राम्रो रिसाउँदै हुनुभयो तिमीले राम्रो मिठो वचनद्वारा अथवा जे जसो गर्दा ऊ हातमा आउँछ उसलाई तोड्ने होइन भाग्न दिने पनि होइन त्यो पक्रेर भनेर फेरि सम्झाउनु भयो हनुमान चाहिँ नि भयङ्कर रूपले चाहिँ नि लामा लामा चार पाँच पाइलालाई त एकै लामा लामा चाहिँ नि पाइला सार्दै जानुभयो स्कन्दमा बडा बडा ढुङ्गा पल्टाउँदै बडा बडा रुख हल्लाउँदै जानुभयो धनुष उठाएर लक्ष्मण गएको देखेर सारा बाँदरहरू रुख चढेर कराउन थाले हाहाकार मच्छु लौ आए मार्ने भए भन्दै अनि अङ्गदले देखेर लक्ष्मणजीको पालमा गएर ढोगिदिए ढोगिदिएपछि लक्ष्मणजीको क्रोध केही शान्त हो र बाबु काकालाई गएर भन म आएको छु भन बस यति चाहिँ लक्ष्मणजीले भन्नुभयो अङ्गद गएर चाहिँ सुग्रीवलाई चाहिँ जति भने नि जे सिकाएको थियो त्यो भने सुग्रीवको कानमा त्यो सधैँ पुगेन बाबुले वास्तै गरेनन् किनभने अब तारा रुमा सारा चाहिँ सुन्दरीहरू वरिपरि छन् टन्न खाएछन् पिरेछन् बसेछन् त्यो त अब त्यो त्यो त रामको डर उनलाई वास्तै पो गरेन नि त अनि फेरि अरू दुईवटा मन्त्रीहरूले पनि सम्झाए सुग्रीवलाई थाहा छैन लक्ष्मणलाई धेरै बेर रिस उठ्यो अनि त्यहाँबाट चाहिँ नि एकचोटि धनुषको चाहिँ नि त्यो डोरी तानेर टङ्कार गरेका थिए किसिम त हल्लिन थालिहाल्यो अनि बल्ल चाहिँ नि सुग्रीवले होस पाए त्यतिखेर दुईवटा मन्त्री केही भनौँ जस्तो गरेर मुखमा आउँदा के भन्नु खोजे भन्दा प्रभु यस्तो यस्तो लक्ष्मणजी क्रोधले मूर्छित भएर ढोकामा दिनुभएछ प्रभु भन्न थाले अब त्यहाँ त हनुमान पनि छन् है अनि हनुमान भन्छन् महाराज लक्ष्मणजी रिसाउनु भयो यता अरे हामीले केही अपराध गरे जस्तो लाग्छ तिमीलाई केही अपराध त गरेका छैन कुनै हाम्रो शत्रुले काम त भरेन यो अकारण चाहिँ मित्र रिसाउनु त राम्रो होइन के दोष देख्छौ तिमी भनेर तारालाई सोधे सुग्रीवले अनि तारा चुप्प लागिन् हनुमान भन्छन् मलाई थाहा छ किन चाहिँ नि रिसायो भन्ने कुरा मलाई थाहा छ हजुर हजुरले राज्याभिषेकको दिनबाट आजसम्म एकचोटि भगवान्को याद गर्नुभयो गर्नु भएन नि यही ठुलो अपराध भयो बस अब यज्ञको पानी बोक्नुहोस् दुई हात जोड्नुहोस् यसरी यदि उनलाई खुसी गराउनु छ भने यज्ञको पानी बोक्नुहोस् गोडा धुना लागि र हात यसरी जोड्नुहोस् गएर पालुमा पर्नुहोस् अनि मात्रै
यो शान्त हुन्छ नत्र हुँदैन। प्रभुलाई रिजाउनु छ भने यही हो, यहाँभन्दा ठुलो ओखति छैन प्रभुलाई रिजाउनु। अनि जुत्ता नलाइकन जानुपर्छ, पाउ धुनी जल लिएर जानुपर्छ भनेर हनुमानजीले सिकाउनु भयो। तै पनि सुग्रीवको मुटु ढुक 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 क्या भइहाल्यो, एउटा चटाएको थियो। यस्तो उद्दण्ड कुराहरू गर्नु हुँदैन, यहाँ भगवान्को कथामा हो एउटा क्या दृष्टान्त आएको थियो एउटा हो नभनौँ है। यो मनमा आउनु पनि ठुलो पाप हो, क्षमा पाउनु भगवान्ले त थाहा पाइसक्नु भयो यो दुष्टले के बोल्नु आँट्यो भन्ने है। आफै रोसी अच्छा नभनौँ केही पनि यही मात्रै भनौँ। अनि त्यहाँबाट चाहिँ नि सुग्रीव चाहिँ नि थर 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 मुठ कालिरहेको थियो नि, हनुमान तिमी जाऊ प्रभुलाई शान्त गर, तारे तिमी पनि गएर प्रभुलाई शान्त गर भने, शान्त गरेपछि लिएर आऊ यहाँ भने। सुग्रीवले आफू बोल्न सकेनन्, हो सबास उड्यो है, वहाँ त ए गाना भइरहेको छ, नाचिरहेका छन् सुन्दरीहरू, सुरा सुन्दरीमा मस्त छन् सुग्रीव है। त्यति हुँदा पनि चेत आएको छैन, तारालाई र हनुमानलाई अगाडि सारेर पठाए। तारा गइन्, तारा त अब तारै भइन् नि है, उनी पनि मदिरापान गरेर अनुमत्त भएर गएकी थिइन्। मदिरापान गरेकालाई लाज त हुँदैन, उनी त फेरि बाघ्नी सरस्वती जस्तै थिइन्। उनले जे बोल्यो त्यो फरक पर्दैन थियो, त्यति राजनीतिक ज्ञान गाएर चाहिँ नि ओहो के भए हजुर चाहिँ नि कपिनाथमाथि कति कारणले रिसाउनु भयो प्रभु। कपिनाथ त हजुरको कृपा प्रसादमा धेरै कालपछि बल्ल बल्ल सुख भोग पाएका, विश्वामित्र जस्ता ऋषिहरूले त अहो विषय सुख भनेर दस वर्ष बितेको दस मिनट जस्तो थाहा भएन र भुले भने, यो त बाँदर बाँदरले बल्ल बल्ल पाएको सुख प्रभु। यो शरीरको फेरि शरीरको धर्ममा गएको सुग्रीव भन्नुभयो, हामी सबै बाँदर शरीरको धर्ममा गएका। शरीरको धर्म के खाऊ लाउ मोज मर्या गर, आत्माको धर्म त यहाँ छैन केही पनि है। यो त शरीरको धर्ममा गएको सुग्रीव बाँदर, यसप्रति हजुरले यसरी रिसाउनु हुँदैन हे प्रभु भनेर ताराले बडा राम्रो मिठो कुरा गरे। तारे तिम्रा पतिले रामजीको कार्य गर्छु भनेर बिर्से, बुझौ तिमी आफ्ना पतिको दोष केही पनि देख्दिनौ, उल्टै हामीले सम्झाउन आयौ भनेर एकचोटि त तारालाई पनि भन्नुभयो। प्रभु हजुरले अन्तःपुरमा प्रवेश गर्नु भएन, यसको लागि हजुर ब्रह्मचारी, हजुरलाई विषय भनेको के हो थाहा छैन, त्यसो भएर यसरी बसेकोमा म अति नै प्रसन्न छु। अब म हजुरको स्वागत गर्न आएकी छु, म आफ्नो खोपीमा हजुरलाई लिएर जान चाहन्छु। कपिराजलाई गएर हजुरले आशीर्वाद दिइबक्सेस्, प्रभु रेसानी माफ गरिबक्सेस्, हजुरहरूको कृपाबाट त आज राज्य तारा म समेत मिल्यौँ सुग्रीवले पाए। अब सुग्रीव जस्तो बाँदर उनमा त किन नहुने, प्रभुको मर्यादामा कसरी बस्न सक्छन् र प्रभु सबै क्षमा गरिदिनुहोस् भनेर बल्ल बल्ल लक्ष्मणको क्रोधलाई चाहिँ शान्त गराएर ताराले अहिलाइन्। हनुमानले पनि हात जोडेर भन्नुपर्ने कुराहरू हनुमानले पनि भन्नुभयो, अब सबै कुरा भन्नु अरे। तर लिएर गएपछि त सुग्रीव त महाराजसँग चाहिँ दिव्य पलङमा बसेको माला लायक, उही माला बालीले दिएको माला लायक सुरा सुन्दरी मक्क पर बसेका थिए नि। लक्ष्मण जब त्यहाँ जानुभयो नि उनको अनुहार सोरियो, ऊ प्राणहीन जस्ता भइहाले, सातो पुत्र गयो र माला त तोडेर फ्याँके। फ्याँकेपछि पनि लक्ष्मण के त्यसै शान्त हुनेवाला थिए र नसङ्कुचित पन्थ, बाली गएको बाटो साँगुरो छैन गोरेटो बाटो होइन, जुन बाढद्वारा आज बाली गयो नि त्यो बाढले तेरो राज्य तेरा प्रजा तँ अरू कोही पनि यहाँ रहँदैन बुझ्यौ भनेर चाहिँ नि गर्जिहाल्नुभयो लक्ष्मणजी है। सुग्रीव त बिचार बोल्नै सकेन, म सबै दसैँ खिचिहाल्यो नि सिधियो खतम भयो। अनि तारा बोल्छन् प्रभु हजुरले
आफ्नो मित्र आफ्नो कृपा पात्रमाथि यस्तो रुखो वचन, यो महाराज हजुरको कृपाले राजा हुनी प्रभु हजुरले आफ्नो दासलाई यसरी भन्नु उचित छैन प्रभु, माफ पाऊ भनेर फेरि ताराले त्यहाँ कुरा बनाइन्। अनि बनाएपछि सुग्रीव पनि ताराको कुरा सुनेर अलिकति आश्वासित भएर पलङबाट उठेर प्रभु प्रभु शरणागत छु भन्दै खाट तर ओर्रे बोल्ने तागत छैन, शरणागत छु भनेर हात जोडेर बल्ल बल्ल हेर्नुहोस् है मन भने त्यस्तो होसै छैन, के गर्ने कुन मन कुन राज मद ऐश्वर्य मद के मद के मद कुरा गर्न साध्य छैन। अनि त्यहाँबाट चाहिँ नि धेरै कुरा चाहिँ नि भनेपछि हनुमान तारा सबैले चाहिँ नि लक्ष्मणजीलाई प्रार्थना गरे अनि सबैको प्रार्थनाबाट उनलाई पनि अलिकति बोल्ने साहस भएर केही विचार सोध्दै के बोल्दै थिए प्रभु यही भने म बाँदर दुखी भएर बसेका थिएँ ओडारमा, यहाँकै कृपाबाट आज राज्य पाएँ, मलाई केही हर्ष छैन प्रभु यहाँको कृपा प्रसाद हो, मारे मर्ने बचाए बाँच्ने मेरो केही शक्ति छैन, म शरणागत छु, मेरो गल्ती भयो म मान्छु आफ्नो गल्तीलाई म स्वीकार गर्छु उनी इत्यादि केही बोल्दै थिए, म शरणागत छु भनेर भनेका थिए। अनि लक्ष्मणजीले होइन रामजीले ज्यादै दुखी भएर बोलेका शब्दहरू मैले तिमीलाई सुनाएको, मेरो तर्फबाट मैले केही पनि बोलेको छैन, हे मित्र यो त रामजीले बोलेका शब्दहरू तिमीलाई सुनाएको पो त मैले, म कहाँ रिसाएको छु र तिमीदेखि। यति लक्ष्मणजीको मुखबाट निस्किने बित्तिकै उसको सास आइगयो हो त, अब त जीवन पाइए यो त प्रेम जाल प्रेम नाटक पो रहेछ, रिसाएको होइन रहेछ भन्ने थाहा भइगयो है, खुसियो नि कुरो त। अनि त्यहाँबाट चाहिँ उनी प्रसन्न भएर चाहिँ हात जोडे प्रभु मैले दशकहरू अन्त छोडेको थिएँ, ती सबै आउँदैछन् अब म के सेवा गरौँ आज्ञा होस् भने सुग्रीवले रामजी एक्लै हुनुहुन्छ बहुत विरामा हुनुहुन्छ दुखी हुनुहुन्छ, यदि महाराज सुग्रीव यदि मैले भनेको पनि हजुर सुन्नुहुन्छ भने जाउँ झट्टै अब यहाँ नबसौँ उहाँ एक्लै हुनुहुन्छ भनेर लक्ष्मणले भन्ने बित्तिकै शिविका मगाएर लक्ष्मणलाई चढाएर छत्र समर गरेर लक्ष्मणलाई अनि लक्ष्मणको आज्ञाले आफू पनि त्यही शिविकामा बसेर बडे बडे बाँदरहरूले शिविका उठाए बाजा बजाउँदै अनि सिन्दुरे यात्रा गर्दै रामजीको ठा पुगे, एकोस परबाट त्यो शिविका त्यहीँ फ्याँकेर पैदल गए, जुत्ता सुत्ता फुकालेर हात जोडेर पैदल गएर ऊ वा पर दस हात परबाट चाहिँ लम्पसार दण्डवत गरे सुग्रीवले, सबै बाँदरहरूले दण्डवत गरेपछि अनि भगवान् खुसी हुनुभयो अनि सुग्रीवलाई लिएर आऊ यहाँ सखे अत्र आगे छ भनेर चाहिँ नि प्रभुले बोलाउनु भयो, अनि त्यहाँदेखि नजिकै गएर थरथर काम्दै चाहिँ नि बसे, बसेपछि हजुर समानको मित्र मैले पाएँ म पनि अहो भाग्य आफूलाई बडा भाग्यमानी सम्झाउँछु भनेर मित्रलाई अब आश्वासन त दिनु पऱ्यो नि, मित्र सुखी सके के गर्ने अनि आश्वासन दिए तपाईँ समानको मित्र अनि प्रभुको वचन प्रभुले जब बोल्नुभयो नि बोलेपछि अनि सुग्रीव हात जोडेर प्रभु ए हेर अन्त त्यतिखेर यी सम्पूर्ण आकाशै ढाकेर आए बाँदरहरू करोडौँ करोडौँ बाँदर उताबाट आउँछन् सूर्यमण्डल सबै ढाकियो पुरा आकाश ढाकेर बाँदरहरू आए, यी ल हेर्नुहोस् यहाँ यति करोड बाँदर यहाँ यति अर्ब बाँदर यहाँ यति करोड बाँदर बाँदरले त्यो एरिया पुरा ढाकियो, यी सब हजुरका दस यहाँ यति बाँदर छन् प्रभु हजुरको आज्ञाको प्रतीक्षा गरेका छन् प्रभु आज्ञा होस् अब हामीहरू के गरौँ भन्न थाले, थालेपछि अनि रामजीले भन्नुभयो अब यो मुहूर्त शुभ राम्रो छ, यतिखेर हामीले प्रस्थान गर्यौँ भने रावणलाई जितेर आउन सक्छौँ हाम्रो कार्य सिद्ध हुन्छ, अब हामीहरू प्रस्थान गरौँ अहिले अभिजित मुहूर्त छ भनेर भगवान्ले भन्नुभयो र अब भएन है अलिकति गल्ती भए सही त प्रस्थान गरौँ होइन कि रामजीले सुग्रीवलाई के भन्नु भने
यी सबै बानरको भाषा पनि म बुझ्दिन, यी सबैको भाषा बुझ्ने पनि तिमी नै छौ, राजा पनि तिमी नै हौ, यो कार्यको पुरा जिम्मा तिमीलाई, म केही पनि जान्दिनँ, तिमी नै गर के गर्नुपर्छ, कसलाई कहाँ पठाउनु पर्छ भनेर भरिवालले भनेको थिए। सेक्रेटरी दुरुक्क उठेर चाहिँ नि ल फलानु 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 बाँदर यता आऊ, फलानु बाँदरको नेतृत्वमा यति लाख बाँदर पूर्व दिशामा जाऊ, पूर्व दिशामा फलानु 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 राज्यमा जानु, अनि यो अस्ट्रेलियामा पनि जानु, त्यो अस्ट्रेलियाको पल्ला छेउमा यस्तो एउटा जनावर आउँछ काँचो माछा खान्छ, दिनभरि पानीमा लुक्छ, बेलुका घाम अस्ताएपछि बाहिर निस्केर ओडारमा बस्न जान्छ, त्यसदेखि होसियार रहँ, त्यस्ता त्यस्ता पनि छन् भनेर पुरा अब सूर्योदयसम्मको चाहिँ नि पूर्वपट्टिको बाटो बताए सुग्रीवले। अनि त्यहाँ पुगेपछि त्यहाँ अनन्त शेष्टी हुनुहुन्छ, त्यहाँ सूर्योदय हुन्छ, त्यहाँभन्दा उता नजानु, त्यहाँभन्दा उता चाहिँ हाम्रो गति छैन, अनि फर्किनु सीताजीलाई खोजेर। अनि त्यहाँबाट ल फलानु फलानु यहाँ आऊ, तिमीहरू जति पश्चिम दिशामा जाऊ, यी मेरा ससुरा चाहिँ सुसेनलाई अहिले आएर जाओ, तिमीहरूले यो यो पहाडमा चाहिँ खोल्नु, त्यसपछि चाहिँ सूर्यास्त हुने देश आउँछ, त्यहाँभन्दा उता नजानु, त्यहाँ वरुणको राजधानी छ, त्यहाँभन्दा उता गयो भने फर्किरहनु सक्दैन, अनि फर्किरहनु। पश्चिम दिशामा पनि पठाए, अनि उत्तर दिशामा पठाए सोमगिरीसम्म, र सोमगिरीसम्म जानु, त्यहाँभन्दा उता नजानु भनेर सारा यस्तो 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 छ, तिमीहरू यति सङ्ख्यामा यसलाई चाहिँ नेता मानेर उता जा। अब दक्षिण दिशाका लागि अङ्गद हनुमान जाम्बवान आदि बडे बडे वीरहरू चुनेर ल तिमीहरू चाहिँ दक्षिण दिशामा जाओ, वृन्दावन पुरा हेर, दण्डकारण्य पुरा हेर, अनि छारोद सागर आउँछ, त्यो सागरको चाहिँ नि बिचमा उतापट्टि सायद रावण त्यहीँ हुनसक्छ, लङ्का त्यहीँ हुनसक्छ, त्यो लङ्का पुग्ने पुग्ने ठाउँमा त्यहाँ एउटा छायाग्राही सिङ्गिका बसेकी छ, त्यसले छाया आकाशमा उड्नुको छाया समाएर टाँडेर खान्छे, त्यसदेखि सुरक्षित रहनु भनेर दक्षिण दिशाको पनि सुग्रीवले सबै बताए। र अनि सबै विदाबारी गएर हिँड्ने बेला हनुमानजीले रामजीलाई ढोग दिनुभयो, अनि रामजीले औँठी फुकालेर हनुमान यो सीतालाई दिनु, अनि मैले पठाएको भन्ने सीताजीलाई पूर्ण विश्वास हुन्छ भनेर औँठी दिनुभयो। अनि सुग्रीवले चाहिँ नि रामजीलाई भन्नुभयो, हनुमान यी सबै साथी हुन्, काम चाहिँ नि तिम्रो जिम्मा, सबै पानीमा आकाशमा आगामा पञ्चभूतमा तिम्रो गति कसैले रोक्न सक्दैन, तिम्रो मनोगति म जान्दछु, यो सबै कार्यको जिम्मा तिमीलाई भनेर सुग्रीवले हनुमानलाई जिम्मा दिनुभयो, अरू कसैलाई पनि होइन। त्यो हनुमानको शक्ति र पराक्रम सुग्रीव र जाम्बवानलाई थाहा थियो, अरू कसैलाई थाहा थिएन यस्तो छ भन्ने कुरा। र त्यहाँबाट चाहिँ नि सबै विदाबारी भएर हिँडे, हिँडेपछि अनि रामजीले सुग्रीवको मुखा हेरेर यो सारा पृथ्वीको यो चाहिँ नि ज्ञान तपाईँलाई कसरी भयो हँ भनेर सोध्नुहुन्छ। प्रभु जब बालीले मलाई लखेटे नि कहीँ बस्न दिएनन्, यहाँबाट मनोवेगमा म अघि अघि लागेँ, बाली पछि पछि लागेँ, सूर्योदयसम्म पुग्यौँ, त्यतिखेर यो पृथ्वी तल त चाहिँ नि आँखा के अरे ऐनामा अनुहार देख्दा चाहिँ मैले देखिरहेँ, माथिबाट दुई भाइ दौड्या सूर्योदयको चाहिँ मुलुकमा पुगेर हामी त्यहाँभन्दा अगाडि बढ्न नसकेर दक्षिणपट्टि हान्यौँ रे, यमलोकको सीमामा पुगेर फर्किएँ रे, त्यसै गरी पश्चिम दिशामा म सूर्यास्तको मुलुकमा पुगेर फर्किएँ रे, फेरि उत्तर दिशामा पनि सोमगिरीमा भयो, यसरी चाहिँ बालीले लखर्दाखेरि मैले देखेँ हुँ। अन्तिममा चाहिँ नि हनुमानले म हनुमान र म सँगै थियौँ रे क्या उड्दाखेरि माथि आकाशमा, महाराज मलाई एउटा कुरो याद आयो नि भने रे हनुमानले, के म त ऋषिले शराब गरिरहेको छ नि, उहाँ विश्वमुख पर्वतमा बालीले त आइस भने तेरो टाउको सात टुक्रा हुने छ खबरका राजादेखि भनेको थियो नि, त्यहाँ त त्यो बाली जान सक्दैन, जाउँ न त्यहाँ गएर बसौँ, गच्चौको फलफुल पनि छ भनेर यो हनुमानले सम्झाएको हुँदा अन्तिममा यहाँ आएर बसेपछि बल्ल मनमा अलिकति सास आयो, भित्र
पैपनी बारी लिया मलाई मार्न भनेर कति पठायो कति कोहीलाई मारि कतै भारि अनेक गरेर बाँचेको छु प्रभु भनेर सुग्रीवले चाहिँ नि पहिले भनेको थियो है। यसरी बालीको कृपाबाट यो पुरा विश्वको चाहिँ नि मैले दर्शन गर्न पाएको प्रभु भनेर सुग्रीवले फेरि रामजीले पुरा यो खबर भुगोल सबै बताए अनि हो धन्य है यताको प्रसिद्धि। अब उता पठाएका बाबा पूर्व दिशामा पठाएका पनि आए फर्केर छैन, हामी सूर्योदयको मुलुकसम्म पुगेर आयौँ भन्दै गए, महिना दिन भित्रै आउनु पर्ने। उत्तर दिशामा पठाएका पनि आए, पश्चिम दिशामा पठाएका पनि आए, छैन पत्ता लागेन। महाराज हनुमानजी जुन दिशामा गएका छन् सायद त्यही दिशामा होलिन् सीता, हनुमानजीले अवश्य पनि यो खबर ल्याउँछन् भनेर सबै हात जोडेर बसे। बसेपछि अब हनुमानको खबर सुन्नुहोस्, विन्ध्याचल घुम्दा घुम्दै त्यो विन्ध्याचल पर्वत त भारी हेरी कङ्गरा है। एक महिना बित्यो, पानी खान पाएनन्, घाँटी सुक्यो, दिनभरि जहाँ घुमे पनि रात रातमा आएर यही पृथ्वी तलमा बास बस्थे उनीहरू। भनेपछि कहाँ कहाँ गएछन् त्यो दक्षिण दिशा जाने। अनि एक दिन त विन्ध्याचलमा पानी खान नपाएर छटपट आएछन्। अनि हनुमानले त्यसो होइन हामीले साहस गरेर खोल्नुपर्छ, यतातिर पानी खोज्छु म भनेर त्यो पहाडको एउटा पहाडको माथि टाकुरा जानुभएछ र हेर्दा त अलिकति पानीको छिटा जस्तो चराचुरुङ्गीले त्यहाँ पारेछन् हनुमानजीलाई। यसो हेर्नुभएछ दुलो हनुमानजीले, ओ यहाँभित्र पानी पक्कै पनि छ भनेर हनुमान बुर्लुक्क उफ्रेर सबै साथी भेटाएर मैले पानी भेटाएँ जस्तो लाग्यो, लगेर जाउँ सबै लिएर जानु त्यो ठाउँमा देखाउनु भयो। यहाँभित्रबाट पानी खाएर आएका चराहरू यहाँ देखिन्छन्, पक्का पनि यहाँ जलाशय छ, यहाँभित्र गएर हामी पानी खाउँ भनेर हनुमानजीले भन्नुभयो र हनुमानजी अघि लाग्नुभयो, सबै पछि लागेर 15-16 कोसभित्र पसे। त्यो त्यस्तो थियो उडान, 15-16 कोसभित्र पसे। भित्र पस्छन् त ओहो हो सुनै सुनका थाल पचौराहरू साङ लाएर राखेका छन्, कम्बलहरू तस कुचिन ए असल असल कपडाहरू रेशमी वस्त्रहरू कति कति ऐश्वर्य, सुनका चाहिँ नि माछाहरू तलाउमा खेलिरहेका, सबै सुनै सुनका चाहिँ नि वृक्षहरू दङ नपरे डरले थर्कमान भए। ओहो यहाँ को होला मान्छे भनेर हेर्दै जाँदा एउटी जोगिनी चाहिँ नि लेपटप हालेर पेन्ट नबसिरहे कि जोगिनी हात जोडेर गए जोगिनीको चारैतिर, ए तिमीहरू को आऊ किन आयो कसरी आयो यहाँ भनेर जोगिनीले सोधेपछि हनुमानजीले बताए, माताजी हामी रामजीका दूत हौँ, सुग्रीवको आज्ञा लिएर आयौँ, पानी खान पाएनौँ, यस्तो यस्तो भनेर सारा वृत्तान्त हनुमानले सुनाएपछि, ए ल जाओ फलफुल पेटभरि खाऊ पानी पियो ताजा भएर आओ अनि म तिमीहरूलाई केही कुरा सोध्छु भने कान्न भएर आए। आएपछि के रे तिमीहरू किन आयो रे भने चाहिँ सारा हनुमानजीले बताउनु भयो, अनि हजुरसँग हामी जान्न चाहन्छौँ हजुर को हुनुहुन्छ किन यहाँ बस्नुभयो यो कसको हो यो कसले यो यहाँ ल्याएर राख्यो भनेर हनुमानले सारा वृत्तान्त सोधेपछि मैदानवले एउटी अप्सरालाई चाहिँ लिएर यहाँ बसे, उनी अप्सराका लागि यो सबै उनले रचेको हो, अप्सराको कोखबाट जन्मेकी एउटी छोरीलाई लिएर मैदानव यहाँबाट भागे इन्द्रको डरले, इन्द्रले एकचोटि बदलै छोडेको त्यहाँ है भागे। अनि यहाँ चाहिँ सावरणी मनुकी छोरी स्वयं प्रभा म हुँ, उनी हेमाना भए कि अप्सराकी सखी हुँ, ती अप्सराले पनि छोडेर गइन्, मैदानव पनि गए, अनि मलाई चाहिँ नि अप्सराले जिम्मा दिएको यो सबै तिम्रो जिम्मामा, तिमी यहाँ बसेर तपस्या गर भनेर मलाई दिएको कारणले म यहाँ बसिया हुँ भनेर उनले भनेपछि, अनि हनुमानजीले हामीले खायौँ पानी पियौँ हजुरबाट आश्वासन मिल्यो सबै कुरा, अब हजुरको कुन कार्य हामीले गर्नुपर्छ ल भन्नुहोस् त
अनि हनुमानले सोधेपछि म तपस्या गरेर बसे कि म धर्म मात्रै गर्छु, कसैको दान म केही पनि लिन्न, मेरो केही पनि गर्नु पर्दैन, अब तपाईँहरू विदा भएर जानुहोस्, म पनि रामजीको दर्शन गर्छु, तपाईँहरू पनि जसको नाम लिँदा त संसार भवसागर पार हुन्छ भने उनीका दूत तपाईँहरू अब चाहिँ नि विदा हुनुहोस् यहाँबाट भनेर चाहिँ नि उनले बताएपछि, अनि अब महिना दिनभित्र नयाँलाई मार्छु भनेको छ, महिना दिन बाहिर घुम्दै बितो, यहाँभित्र आएको पनि आज कति दिन भइसक्यो भने अब यहाँ बाहिर निस्किन पाए हुन्थ्यो भन्न थाले महाराजहरू। बाहिर निस्किन त गाह्रो छ, जो यहाँभित्र आउँछ त्यो बाहिर जान सक्दैन, अब तपाईँहरूलाई बाहिर जाने इच्छा छ भने आँखा चिम्लिनुहोस् भनिन् योगिनीले। ल भन्नु सबैले आँखा यसरी छोने चिम्ले सेकेन्ड भरमा ल आँखा खोल्नुहोस् भने ऊ त्यही हो क्षीरोदय सागर, यो महेन्द्रचल पर्वत हो, यो विन्ध्याचल पर्वत हो। ल अब तपाईँहरू प्रभुको कार्यमा जानुहोस्, म बिदा भए भनेर उनी अन्तर्ध्यान भइन्। बानरहरू चाहिँ नि त्यहाँबाट गए सीताजीको खोजी गर्दै, अनि सम्पातिसँग भेट हुन्छ, सम्पातिसँग कुराकानी हुन्छ। सम्पातिले हेरिउ लङ्कामा अशोक वाटिकामा त्यो सिसौको रुखभन्दा मन्त्रेर सीताजीलाई म देख्छु यो आँखाले, अब तिमीहरू म गिद्ध भएको हुँदा त्योभन्दा बर पनि देख्छु, मेरो आहारको प्रभावले पनि उनको कर्मले गर्दा गिद्धको योनिमा लास खाने चाहिँ बुद्धि भयो। ल प्रयत्न गर तिमीहरू अवश्य चाहिँ काम गर्न सक्छौ भनेर पत्याग पर्ने खालका धेरै कुराहरू उनले बताएर उनको कुरालाई मानेर उनीहरू अगाडि बढे अगाडि बढे। ल अब को जाने भन्ने फेरि सरसल्लाह, अब कोही पनि जान्छु भने सौदेव समुद्र चढेर जानुपर्छ नि पारी। अनि अङ्गदले भने ल मर्ने भइयो, अब म त यही चाहिँ नि जोगिनीको चाहिँ नि ओडारभित्र पस्छु, यहीँ बस्छु, सिक्री मिठा जान्न भयो मारिहाल्छ भनेर थाले अङ्ग। अरू बाँदर अब हामी यही जोगिनीको आश्रममा गएर बस्ने, सुगुरु बेठामा गए मारिहाल्छ किन जानु, यो समग्र चालन पनि सकिँदैन, सीताजीको पक्कामा लाग्दैन भन्नु थाले। हनुमान त पर बसेर ध्यानमा छन्, श्रीराम जय राम जय जय राम उनको धुन थियो। अनि अङ्गदले भने म त शत्रुको छोरो, मलाई सुगुरुले रक्षा गरे होइन रामले रक्षा गरे हो, रामका डरले मलाई युवराज पद दिया हो, म जान्न त्यो सुग्रीव जस्तो कृतज्ञ पापी कोही छैन त्यहाँ जान्न भनेर फ्याक्ट अङ्गदले भने। हनुमानजीले भने सुग्री अङ्गद हेर तिमी ताराको छोरा, सुग्रीवको अर्को छोरो पनि छैन, पक्कै पनि सुग्रीवले तिमीलाई मार्दैन, ताराको छोरो भनेर ताराका लागि तिमी माथि विशेष प्यार छ भन्दा अङ्गद भन्छ त्यो तारा आमा समान कि उससँग चाहिँ रमण गर्छ त्यो पापीलाई के को धर्म। हनुमान भन्नुहुन्छ सुग्रीव धर्मात्मा छ भन्नुहुन्छ, अङ्गद भन्छ नि त्यो पापी अङ्गद होइन होइन हनुमानले भने त्यहाँ हगि र त्यसलाई के को धर्मको ज्ञान छ, त्यसले आमा समान कि चाहिँ नि भाउजूसँग यस्तो दुर्व्यवहार गर्छ त्यो त्यसलाई धर्मको ज्ञान छ, त्यसले मजा गरेर मलाई भन्छु ल अङ्गद है। हनुमानलाई त ए सुग्रीवको राज्य त अङ्गदले लिने भयो भन्ने भयो हनुमानलाई। अनि हनुमानले साम धर्मदण्ड भेद देखाउनु भयो, के भन्नुभयो भने आज जुन बाँदरहरू तिमीलाई यही जोगिनीको चाहिँ ओडारभित्र हामी छौँ भन्छन्, आखिरी यिनले आफ्ना छोराछोरी पत्नीहरूलाई छोडेर तिमी बेठाम बस्दैनन्, जब यी सबैले तिमीलाई त्यागिदिन्छन् नि त्यतिखेर एउटा पाँच सुरुक्क हल्लियो भने पनि तिम्रो सातो पुग्न जान्छ। र अर्को कुरा इन्द्रले इन्द्रको वज्रले त अलिकति मात्रै नोक्सान गर्यो, लक्ष्मणको बाणले त नि साथै दुई पृथ्वी नै छोडिदिन्छ, उनको बाणको चाहिँ अगम्य पनि छल छैन, तिमीलाई सुग्रीवले मार्दैनन्, ताराको लागि पनि मार्दैनन्, तिमी शङ्का नगर, तिमी चाहिँ नि राम्रो बुद्धिमा आऊ युवराज अङ्गद भनेर हनुमानले सम्झाएपछि हुन्छ तपाईँको वचन चाहिँ नि म उल्लङ्घन गर्न सक्दिनँ, सुग्रीवको त मलाई भर विश्वास छैन भने अङ्गदले भनेपछि ल अब त्यसो भएदेखि अब के गर्ने त ल भन्छन्, अब समुद्र चाहिँ तर्ने को भन्दा फेरि चुप सबै है। अनि अङ्गदले भने ल त्यसो भएदेखि को कतिसम्म पारि जान सक्छ ल भन भन्दा
दस हजार योजन जान सकते एक चोटी उठा भाई बीस हजार योजन में जान सकते भाई अर्को तीस हजार योजन जान सी भाई गए जामबान ने नब्बे योजन का म जान सकु तर बुढ़ो भाई भाई जामबान ने अंगत ने पूरा सब योजन तो मैं जान सकु तर फर्किन मलाई के प्रश्न होगा अंगत ने भाग तिमी तो युवराज युवराज तो हमें सब रक्षा करिमी मालिक हमें पठान हो तेस भाई तब नहीं भन्न न अब जानी को तो करने के मैं फिर अंगत ने नाते न मैं ठा को जानी के करने भाई काम के नुकसान होते काम बन भाई को तस्त हम सेना में मिम्मी बता पर भरिएर बस एक्ल ऊ सारा विश्व नहीं एक मिनट में घूमि सको जे भी कर सकता उसको शक्ति मैं ठा ये अभी जाम बगान गए हनुमान भाई का चुप साधि रहे बलवान हे बलवान कुप लगे बस तीन तो राम लक्ष्मण समान हो सुग्रीव राजा समान हो तिमी तिमी तो यह विश्व ब्रह्मांड नहीं एक फर्का में समाप्त कर सौ राम काज लगी तब बता जब जाम बगान ने भाने ओ हनुमान जी का हाथ उठाई हाले अब के यो पृथ्वी सूर्य को साथ साथ ही सात चोटी घूम सकते रे एटा भी पाइल नटेकन है सात चोटी यो पृथ्वी सूर्य को साथ साथ ही घूम सकते रे के करूँ पताल जाऊँ कि स्वर्ग जाऊँ कि लंका जिर्को उठा लिया कि खाली हाल बस के पड़ेन के करूँ तब भाई